नियन्त्रण कार्यविधि 2069 अनुसार हाम्रो जिल्लामा यो अतिक्रमण नियन्त्रण समिति छ, त्यो समितिले निर्णय गरेर हामी अहिले सुरुवात गरेछौँ। सिद्धार्थ हार्डवेयर यहाँ बढेर सुरुवात गरेछौँ र त्यो अहिले भर्खरै हटाइयो र अहिले आएर हामी सोमनाथ यो श्रमिक भवन यो कम्पाउन्ड गरेर घेरिराखेको तारबार पनि हामी अहिले तपाईँलाई इच्छा छ भने जम्मै गर्दा खुसी हुनुहुन्छ, सबै लगाइदिन्छ। डिस्पोज गर्यो, बिस्तारै यो क्रम जारी छ। यो नवलपरासीमा अतिक्रमण चाहिँ अनुसार हामी यसलाई बिस्तारै एकदम नियन्त्रण गर्दैछौँ।